दर्शकबिनहरू, आज हामी कुरा गर्नेछौँ कि नेपाल सरकार चलाउने पात्रहरू कति मूर्ख छन् भन्ने कुरामा। दर्शकबिनहरू, अहिले तपाईले देख्नुभएको होला कि राजावादीहरूको लहर चलेको छ। सबै नेपाली जनताले राजा ल्याउनु पर्ने माग गरिरहेका छन्। सबैले गरे पनि राजाको पक्षमा समर्थन त्यति थिएन। त्यो समर्थन अझ बलियो बनाउने काम नेपाल सरकारका नालायक पात्रहरूले बढाइदिएका छन्। नेपाली जनताहरूले रुचाएका, नेपाली जनतालाई अँध्यारोबाट उज्यालोमा लिएका, नेपालमा लोड सेडिङ मुक्त गराएका कुलमान घिसिङलाई उनको पदबाट हटाएर नालायक सरकारले सरकारप्रतिको वितृष्णालाई बढाएको छ। दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ नालायक सरकारले रवि लामिछानेलाई धेरै जिल्लामा दौडाइरहेको छ र आफ्ना भन्नेहरूलाई अपराध गरेको ठाउँमा पनि बचाइरहेको छ, जसले समाजमा सुशासनको महसुस गर्न दिएको छैन, जसले राष्ट्रमा सरकार रहेको महसुस गर्न जनताले पाएका छैनन्। जसकारण अब राजावादीहरूले एउटा ठुलो विशाल आन्दोलन चलाउने योजना बनाइरहेका छन्। यदि यो योजना सफल हुन्छ भने यस्तो हावाहुरी तुफान आउँछ जसले यी नालायक सरकारका पात्रहरू तर यस गणतन्त्रवादी संवैधानिक व्यवस्थालाई पनि उडाएर लाग्छ, जसमा नेपालको राजतन्त्र पुनःस्थापना हुने सम्भावना देखिन्छ। तर हाम्रा देशका सरकारका नालायक पात्रहरूले त्यो कुरालाई सम्झिनुभन्दा पनि निरङ्कुशतावादी तानाशाही देखाउने प्रवृत्ति बढाएका छन्।